नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। पतञ्जलि प्राय सबै नेपालीले सुनेको चिर परिचित नाम हो, तर देशभित्रकै सिंहदरबार वैद्यखानाका बारेमा धेरै नेपालीलाई थाहा छैन। जबकि पतञ्जलि 15 वर्ष अघि सन् 2006 मा स्थापना भएको हो, तर वैद्यखाना 400 वर्षको इतिहास बोकेको एसियाको पुरानो नेपाल सरकारको आयुर्वेदिक औषधि उत्पादन गर्ने एक मात्र संस्था हो। राजा प्रताप मल्लका पालामा स्थापना भएको सिंहदरबार वैद्यखाना शाहकाल राणाकाल हुँदै प्रजातन्त्रदेखि गणतन्त्रसम्म सञ्चालनमा त छ, तर यो गुमनाम झैं छ। देशका प्रधानमन्त्रीदेखि ठूला ठूला नेता अहिले पतञ्जलि र बाबा रामदेवका कार्यक्रममा व्यस्त छन्, तर सरकारको चासो अभावमा स्वदेशी वैद्यखाना भने दिनानुदिन धराशयी बन्दै गएको छ। हेरौँ यो रिपोर्ट। दिनानुदिन धराशयी बन्दै सिंहदरबार वैद्यखाना। आयुर्वेदिक औषधिमा विदेशी कम्पनीको वर्चस्व। नेपाली उपभोक्ताले चिन्दैनन् स्वदेशी वैद्यखाना। भारतीय योग गुरु बाबा रामदेव तथा आचार्य बालकृष्ण नेपाल आएर पतञ्जलिको शाखादेखि टेलिभिजनको उद्घाटन गरे। बाबा रामदेव र आचार्य बालकृष्णका कार्यक्रममा प्रधानमन्त्रीदेखि ठूला ठूला नेताको बाक्लो उपस्थिति देखियो। विश्वभर चर्चा कमाएका बाबा रामदेव र पतञ्जलिले नेपालमा पनि चर्चा पाउनु स्वाभाविक हो, किनभने नेपाली बजारमा आयुर्वेदिक औषधिको माग बढ्दो छ, तर यो बजार धान्न नेपाली उत्पादनले सकेको छैन। यस्तोमा रामदेवको आयुर्वेदिक औषधि निर्माण कम्पनी पतञ्जलिका उत्पादनले नेपालमा शाखा खोलेर उपभोक्ता बढाइरहेका छन्। नेपालमा एसियाकै पुरानो सरकारी स्वामित्वको आयुर्वेदिक औषधि उत्पादक सिंहदरबार वैद्यखाना विकास समिति छ, तर यसप्रति न त सरकारको चासो पुगेको छ, न त रामदेवका कार्यक्रममा पुग्ने नेताहरूले नि चासो दिएका छन्। कतिसम्म भने धेरै नेपालीलाई त नेपालमा सिंहदरबार वैद्यखाना छ भनेर समेत थाहा छैन। थाहा भएकाले समेत खोजेको औषधि पाउँदैनन्। विदेशी आयुर्वेदिक औषधि उत्पादक कम्पनी नेपालमा हाबी हुँदै गर्दा स्वदेशमै भएको वैद्यखाना भने धराशयी बनेको छ। नेपाल आफैमा आयुर्वेदिक औषधिको मूल केन्द्र हो। यसलाई अधिकतम सदुपयोग गर्न सके मुलुकले मनग्य आम्दानी गर्न सक्छ, साथै सिंहदरबार वैद्यखाना पनि सबल बन्न सक्थ्यो। तर सरकारको चासो स्वदेशी वैद्यखानामा नपर्दा अहिले यो धराशयी बनेको छ। कतिसम्म भने निजी क्षेत्रको तुलनामा वैद्यखानाका उत्पादनको मूल्य सस्तो र गुणस्तर राम्रो छ, माग पनि छ, तर ती औषधिको उत्पादन गर्न वैद्यखानाले सक्दैन। कोरोना संक्रमण कालमा वैद्यखानाको आयुर्वेदिक औषधि र च्यवनप्राशको माग चुलिएको थियो, तर वैद्यखानाले माग अनुसारको च्यवनप्राश उत्पादन गर्न सकेन। अहिलेसम्म पनि अत्याधिक मागमा रहेको स्पेशल च्यवनप्राश उत्पादन भएको छैन। सरकारी नीति र खरिद नियमावलीका कारण वैद्यखानाले चाहे जति उत्पादन गर्न नसकेको वैद्यखानाको तर्क छ। वैद्यखानालाई उकास्न सरकारको चासो नपुगेको भन्दै वैद्यखानाले आयुर्वेदलाई स्वास्थ्य मन्त्रालयले पनि प्राथमिकतामा नराखेकोमा आपत्ति जनाएको छ। अब यसमा एक्सपेक्टेसन के छ भने अब सरकारको जुन एउटा हेर्ने दृष्टिकोण छ, त्यो दृष्टिकोण परिवर्तन भइदियो भने हैन, यसलाई अब अहिले के छ भने तपाईँ मन्त्रालयमा पनि जानुहुन्छ भने आयुर्वेद शाखा जहाँ छ त्यहाँ लेखेको छ आयुर्वेद तथा वैकल्पिक शाखा हैन, चिकित्सा शाखा लेखेको छ हैन। म के भन्न चाहन्छु भने यो हाम्रो वैकल्पिक चिकित्सा होइन, चिकित्सा पद्धति होइन, यो त हाम्रो परम्परागत चिकित्सा हो। यसलाई नेपाल सरकारले कसिएर यो हाम्रो देशको मौलिक चिकित्सा पद्धति हो, पारम्परिक चिकित्सा पद्धति हो, यसलाई एलोप्याथिक चिकित्सा पद्धति भन्दा बढी माया गर्नुपर्छ, यसमा बजेटको विनियोजन बढी गर्नुपर्छ हैन, यसमा सरकारको बढी चासो हुनुपर्छ। त्यो हिसाबको डाइरेक्ट भयो भने हाम्रो यो संस्था मात्रै होइन समग्र आयुर्वेद सेक्टर नेपालको उत्थान हुन्थ्यो भन्ने मेरो बुझाइ छ। हुन त सिंहदरबार वैद्यखानाबाट अझै पनि शिलाजित, च्यवनप्राश, मिमिया, अभिपत्तिकर, त्रिफला, गुर्जोबाट बनेको चिया, तुलसी चिया, जेठी मधु चूर्ण, शुद्ध अमलाबाट बनाइएको आमलकी चूर्ण लगायत जडीबुटी र औषधि उत्पादन नभएको होइन, तर ती औषधि बनाउन वैद्यखानाले खोजे अनुसार मात्रामा गुणस्तरीय जडीबुटी पाउँदैन।
बरु भारतका व्यवसायीले नेपालका जडीबुटी सहजै पाउँछन्, तर नेपालमा भएको 400 वर्षको इतिहास बोकेको वैद्यखानाले तिनको खरिद समयमै गर्न सक्दैन। यस विषयमा सोधेको प्रश्नमा वैद्यखाना विकास समितिका अध्यक्षले सरकार र वैद्यखानाको बचाउ गरे। सिंहदरबार वैद्यखानाको बारेमा ठ्याम्मै वास्तै नगरेको सरकार चाहिँ यसमा पुरै चाहिँ हैन उदासीन भनेर भन्न चाहिँ अलिकति मिल्दैन मैले बुझेअनुसार। अब किन भनेर भन्दाखेरि अहिले अब कर्मचारीको चाहिँ समस्याको बारेमा पनि मन्त्रालयले त्यहाँ यसको बारेमा केही कुराहरू अगाडि बढाउन कोसिस गरेकै छ, त्यसमा ठ्याक्कै उ चाहिँ होइन। तर के भनेर भन्दाखेरि अब वैद्यखानाको जुन प्रोडक्ट छ त्यति प्रोडक्ट त पतञ्जलिको मलाई जहाँसम्म लाग्छ यहाँले भन्नुभयो, तर पतञ्जलिको मार्केटले त्यसरी एक्सेप्ट गर्ने वैद्यखानाको चाहिँ एक्सेप्ट नगर्ने भन्ने चाहिँ देखिन्न। र अहिले पतञ्जलिको औषधिको हकमा चाहिँ जिएमपीको रेगुलेसनको कारणले गर्दाखेरि धेरै डिस्टर्ब पनि छ। र अब उहाँहरूको चाहिँ के छ भन्दाखेरि फुड आइटमदेखि सबै आइटम छ, त्यसले गर्दाखेरि अब किनारा पसलदेखि सबैतिर त्यसरी होइन गएको त्यो भिन्दै कुरा हो। औषधिकै हकमा चाहिँ होइन भन्दाखेरि त्यो खालको चाहिँ होइन। र अब आयो सरकारले पतञ्जलिलाई हेर्ने वैद्यखानालाई नहेर्ने भनेर भन्ने कुरो त यो त अब ठ्याम्मै मिल्दैन होइन। किन भन्दाखेरि वैद्यखाना हाम्रो इतिहास बोकेको सरकारकै संस्था हो, त्यसले गर्दाखेरि सरकारले केही भएन बजेट छुट्याउने काम पनि नगरेको होइन, गरिराखेकै छ। त्यसकारण यो कुरोमा आवश्यकता अनुसार अझ सरकारले चाहिँ बढी चासो दिएर वैद्यखानालाई अगाडि बढाउन कोसिस गरिदिनुपर्छ। र वैद्यखानामा जति पनि भएका चाहिँ होइन व्यवस्थापक कर्मचारी सबैको एकदम मेलमिलाप भएर त्यहाँ भएका चाहिँ समस्याहरूलाई चाहिँ हामीले चाहिँ हटाउँदै एकजुट भएर यसलाई चाहिँ उत्पादनमुखी संस्था चाहिँ बनाएर यसलाई चाहिँ अगाडि बढाउनु पर्छ। त्यसो भयो भनेदेखि यो समस्या चाहिँ बिस्तारै हट्दै जान्छ। र जुन किसिमले चाहिँ एकदम ठुलो चाहिँ हाउगुजी छ, वैद्यखाना चाहिँ बिग्रियो गयो भनेर भन्ने कुरा भवन छ, कर्मचारी छ, जानेका मान्छे छन्, होइन सबै कुरा छ। अब खालि के भन्दाखेरि हामीले केही एटिच्युडहरूलाई चाहिँ सकारात्मक बनाएर अगाडि बढ्यो भनेदेखि यो समस्या चाहिँ देखिन्न। यसरी निशुल्क परामर्श र गुणस्तरीय आयुर्वेदिक औषधि सुलभ मूल्यमा बिक्री गर्ने वैद्यखाना राजा प्रताप मल्लको पालामा हनुमान ढोकामा स्थापना भएको थियो। पछि राणा प्रधानमन्त्री जङ्गबहादुरको पालामा थापाथली सारियो र पछि जुद्ध शमशेरको पालामा सिंहदरबारमा सारेपछि सिंहदरबार वैद्यखाना नामाकरण भएको थियो। जुद्ध शमशेरको पालामा राजदरबार प्रधानमन्त्री तथा उनीहरूका नातागोता वा आसेपासेले मात्रै वैद्यखानाको औषधि प्रयोग गर्थे। मुलुकमा प्रजातन्त्र आइसकेपछि 2009 सालदेखि भने वैद्यखानाको औषधि सर्वसाधारणले पनि प्रयोग गर्न पाए। 2051 सालदेखि सरकारले यसलाई विकास समितिमा परिणत गरेको छ, तर यसको संरक्षणमा सरकारको चासो भने छैन। स्वदेशी वैद्यखाना उकास्न छाडेर सरकारका प्रमुख नै उल्टै बाबा रामदेव र पतञ्जलिका कार्यक्रममा सरिक हुँदै आएका छन्। यस विषयमा हामीले वैद्यखानाका उत्पादन प्रमुख हरिदेव प्रसाद यादवलाई सोध्यौं। वैद्यखानामा प्रधानमन्त्री तथा मन्त्रीहरूको आगमन हुन्छ? तपाईको हाम्रो वैद्यखानामा मन्त्रीज्यूहरू त आउनु भएको छ, प्रधानमन्त्री आएको मैले कहिले पनि हेरेको छैन। लगभग 67 देखि जागिर खाँदाखेरि मैले हेरेको छैन। अनि यसमा चाहिँ मन्त्रीजीहरूको त्यहीँबाट ध्यान भइदिँदा पनि भयो, या मन्त्रीजीहरू प्रधानमन्त्री लगाएको हाम्रो वैद्यखानामा आइदिनु भयो भने त लाग्छ कि यो स्वर्गमा पुग्नै सक्छ। किन उहाँको आँखाले त हेरिन्छ नि त, उहाँको डाइरेक्ट आँखा पर्छ नि कहाँनिर त्रुटि छ, कहाँतिर सुधार गर्न सकिन्छ, हाम्रो पनि वैद्यखानालाई चाहिँ सातै प्रदेशमा र विश्वमा चिनाउन सकिन्छ भनेर उहाँहरूको ठुलो नजर परेपछि त वास्तवमा जहाँसम्म लाग्छ कि हामी पनि पछाडि पर्नेवाला छैनौँ, अगाडि नै जान्छौँ। न त सरकारको चासो न त कुनै नेताको प्राथमिकतामा नै परेको वैद्यखाना अहिले धराशायी बनेको छ। आयुर्वेदिक औषधि उत्पादन गर्ने एक मात्रै सरकारी उद्योग वैद्यखानाको उत्पादन प्रक्रिया नै आधुनिक छैन। यति मात्र होइन, यसको उत्पादन पनि न्यून छ। यस विषयमा वैद्यखानाका विषयमा जानकारहरू कर्मचारी र सरकारी उदासीनताका कारण औषधि उत्पादन नभएको र दिनदिनै सिंहदरबार वैद्यखाना धराशायी बन्दै गरेको आक्षेप लगाउँछन्। हुन पनि कुनै बेला सिंहदरबार वैद्यखानाले 185 प्रकारका आयुर्वेदिक औषधि उत्पादन गर्थ्यो, तर अहिले यो इतिहास भएको छ। आर्थिक वर्ष 2074-75 मा वैद्यखाना 40 प्रकारको औषधि उत्पादनमा मात्र सीमित बनेको थियो र अहिलेसम्म पनि अवस्था झन्डै उस्तै बनेको छ।
विदेशी आयुर्वेदिक औषधिले नेपालमा विज्ञापन प्रचार गर्दा सरकारले भने आफ्नै उत्पादनको बजार बढाउन र यसको जानकारी फैलाउन कुनै चासो दिएको छैन। यही कारणले करिबन 400 वर्षको इतिहास बोकेको नेपाल सरकारको आयुर्वेदिक औषधि उत्पादन गर्ने एकमात्र सरकारी संस्था सिंहदरबार वैद्यखाना विकास समितिका उत्पादनले नेपाली उपभोक्ताको माग र विश्वास पाउन सकेन। यति मात्र होइन, समय सापेक्ष आफूलाई परिवर्तन र परिमार्जन गर्न नसक्दा वैद्यखाना धराशयी बनेर जाने अवस्थामा आइपुगेको छ। खोज खबरका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा पुष्कर खतिवडा, काठमाडौँ। हो, कुनै बेला 185 प्रकारका आयुर्वेदिक औषधि उत्पादन गर्ने सिंहदरबार वैद्यखाना आर्थिक वर्ष 2074-75 यता केही दर्जन औषधिको उत्पादनमा सीमित बनेको छ। सन् 2006 मा स्थापना भएको पतञ्जलि 15 वर्षमा विश्व बजारमा फैलिरहँदा एसियाकै पहिलो नेपाल सरकारको आफ्नो स्वामित्वको आयुर्वेदिक औषधि उत्पादक वैद्यखाना भने दिनानुदिन धराशयी बन्दै गएको छ। तर स्वदेशी उद्योगको स्तर उन्नति गर्न छाडेर प्रधानमन्त्रीदेखि ठूला ठूला नेता बाबा रामदेव र पतञ्जलिको शाखा विस्तारका कार्यक्रममा पुग्न भ्याएका छन्। तर विडम्बना भनौँ, सिंहदरबारको ढोकैमा रहेको वैद्यखाना भने ती नेताको पाइलासम्म पुगेको छैन। कार्यक्रममा एकैछिन ब्रेकपछि विद्युत पोलमा थुप्रिएका तारले निम्त्याएको जोखिम सम्बन्धी प्रसङ्ग लिएर उपस्थित हुनेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। प्रविधिको बढ्दो प्रयोगसँगै सहर बजारमा घर घरमै सहज रूपमा सञ्चार तथा अन्य सेवा सुविधा उपयोग गर्नका लागि केबल तारको प्रयोग बढेको छ। बिजुलीको पोलमाथि लादिएको तारको भरमा घरमा इन्टरनेट, टेलिभिजन, टेलिफोन लगायतका सुविधा पुगेको छ। तर तिनै तार अहिले सेवाग्राहीका लागि जोखिम निम्त्याउने कारण बनेको छ। नेपालमा प्राय हरेक सहरमा विद्युत पोलमाथि लादिएका सयौंको संख्याको तारको अस्तव्यस्तताले सडकको सौन्दर्यता कुरूप पार्ने त छँदैछ, साथै ठूलो दुर्घटनाको समेत जोखिम बढाउने गरेको छ। के छ त्यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। अव्यवस्थित तारको जोखिममा काठमाडौँ सहित देशका प्रमुख सहर। विद्युत पोलमा गुजुल्टिएका तारले बढायो आगलागीको जोखिम। इन्टरनेट र केबल प्रदायकले नटेरेको विद्युत प्राधिकरणको गुनासो। यो दृश्य देशको राजधानी काठमाडौँ महानगरपालिकाको हो, जहाँ हरेक गल्ली, चोक तथा सडकका पोलमा टाँगिएका तार यसरी असरल्ल देखिन्छ। काठमाडौँ महानगरपालिका मात्र होइन, देशका धेरै सहरका हरेक गल्ली, चोक तथा मोडका हरेक पोलमा यस्ता अव्यवस्थित तारहरू लत्रिएका छन्। हरेक बिजुलीको पोलमा तारको भार छ। एकै ठाउँमा टाँगिएका सबै खाले तारहरू यत्रतत्र बटारिएका छन्। कयौं बिजुलीका पोलहरू पुराना भइसकेका छन्, जसले सहरलाई नै कुरूप बनाएको छ। काठमाडौँ महानगरका अव्यवस्थित तारका कारण राजधानी सुन्दर होइन, कुरूप बन्दै गएको छ। यति मात्र होइन, तार व्यवस्थापनमा सम्बन्धित निकायले चासो नदिँदा दुर्घटनाको जोखिम समेत बढेको छ। वर्षौंदेखि तारका समस्या दोहोरिरहे पनि यसको व्यवस्थापन नहुँदा पैदल यात्री, स्थानीय समेत त्रसित हुने गरेका छन्। 4-5 महिना अगाडि मेरो अफिसको कुरा गर्ने हो भने पनि त्यही अगाडि एउटा पोलमै आगो लागेको थियो होइन। आगो लागेपछि हाम्रो त आइटी कम्पनीमा होइन, हामी भनेको तपाईँको एकदमै जतिखेर पनि बत्ती चाहिने हामीलाई चाहिँ हो। त्यसले गर्दा 2-3 घन्टा हामीलाई ह्याम्पर पनि भएको थियो योभन्दा पहिला। त्यसले गर्दा डेफिनेटली अब भन्न त अब अन्डरग्राउन्ड गर्ने भनिरहेको छ, थाहा छैन होइन, कुन कुन ठाउँमा त भइरहेछ, अब कहिलेसम्म हुने हो। तपाईँ छिटो गर्न पायो भने चाहिँ राम्रो हुन्थ्यो भने मेरो। अहिले सुन्दर सहरमा चाहिँ यो अवस्थित रूपमा चाहिँ तारहरू राख्दाखेरि अब भोलि आगलागीका कुराहरू भए होइन, अनि भोलि भनौँ न हिँडिरहेका पैदल यात्रुहरूलाई पनि जोखिमको कुराहरू पनि बन्न सक्छ। त्यसबाट करेन्टहरूको कुरा पनि आउन सक्छ, विभिन्न हुन्छ। त्यही भएर चाहिँ के गर्नु पर्छ भन्दाखेरि व्यवस्थित रूपमा पोलहरूमा राम्रोसँग तारहरू राख्नु पर्यो होइन। देशको राजधानीलाई यो हविगतले जति कुरूप बनाएको छ, त्यति नै जोखिम पनि निम्त्याएको छ। राजधानीका मुख्य बजार क्षेत्रभित्रका हरेक गल्ली र चोकमा रहेका जीर्ण अवस्थामा बिजुली, इन्टरनेट र टेलिफोनका तारहरूले जोखिम बढाएको छ।
विशेष गरी भूकम्प, आगलागी, हावाहुरी जस्ता प्राकृतिक विपदका समयमा यी तारका कारण भविष्यमा ठूलो दुर्घटना र जोखिम नहोला भन्न सकिन्न। यसरी गुजुल्टिएका तारका कारण कुन बेला बिजुली सर्ट भएर दुर्घटना निम्तिने हो त्यसको भयले सबैलाई त्रसित बनाएको छ। यस्तोमा विद्युतका पोलमा अचानक ठूलो आगलागी हुँदा घर घरमै आगो सल्किने त होइन भन्ने त्रास स्थानीयमा बढेको छ। तर नियमन गर्दा समेत नियन्त्रणमा आउन नसकेको तारको व्यवस्थापन गर्न खोज्दा पनि कुन तार कुन कम्पनी र सेवा प्रदायकको हो त्यो समेत सहजै छुट्याउन पनि गाह्रो छ। अझ पोलले थेग्नै नसक्ने गरी हरेक पोलमा तारको गुजुल्टो बनाइएको छ। देख्दै पट्यार लाग्दा तारको गुजुल्टो र अस्तव्यस्त तारका कारण कतिपय पोलमा आगलागी समेत भएको छ। कतै पोल ढल्छ कि तार चुडिन्छ कि भन्ने त्रास समेत बढाएको छ। यस विषयमा नेपाल विद्युत प्राधिकरण जानकार रहेको र यसको व्यवस्थापनमा पहल गरिरहेको प्राधिकरणले बताएको छ। हामी विद्युत प्राधिकरण पूर्ण रूपमा यसमा जानकार छ। तपाईहरुले जुन प्रश्न गर्नुभयो यो अहिले बजारको खास गरी काठमाडौँ उपत्यका अन्तर्गत काठमाडौँ महानगरपालिका, ललितपुर उपमहानगरपालिका, भक्तपुर नगरपालिका, पोखरा नगर उपमहानगरपालिका र भरतपुर नगरपालिकाहरू हैन, साथै विराटनगर उपमहानगर, यी सबै नगरपालिका यी मात्र प्लस अन्य सबै नगरपालिकाहरूमा यो विकराल समस्याको रूपमै देखा परिसकेको छ हैन। र तपाईले जुन एउटा प्रश्न गर्नु, यसैको लागि अहिले विद्युत प्राधिकरणले यसलाई सहरको एउटा सुन्दरता, एउटा महत्त्वपूर्ण कुरा, अर्को कुरा सेफ्टी र रिलायबिलिटी, विद्युतको सबभन्दा महत्त्वपूर्ण कुरा सुरक्षा र भरपर्दो विद्युत भन्ने हाम्रो नारा हो। यसलाई हामीले साकार पार्नको लागि हामीले महत्त्वपूर्ण आयोजनाहरू सुरु गरिसकेको छौँ। खास अहिले यी आयोजनाहरू हामी मैदानमै कार्यक्षेत्रमा उत्रिसकेका आयोजनाहरू छन्। जस्तो अहिले हामीले काठमाडौँ उपत्यका अन्तर्गत काठमाडौँको रत्न पार्क वितरण केन्द्र र महाराजगञ्ज वितरण केन्द्रमा यी आयोजना सञ्चालन भएको करिब 3 वर्ष हुन लागिसक्यो। यसरी जीर्ण पोलमाथि विभिन्न प्रकारका सेवा प्रदायकका तारको भार रहँदा यसले कुनै पनि बेला जोखिम निम्तन सक्छ। कतिपय अवस्थामा विभिन्न मालवाहक ट्रक तथा बसका कारणले झोलिएर बसेका कतिपय तारहरू चुडाउने खतरा समेत रहन्छ। यस्तोमा करेन्ट लागेर मानिसको मृत्यु हुने सम्मको जोखिम बढेको छ। यस विषयको आफूहरू जानकार रहेको बताउँदै काठमाडौँ महानगरपालिकाले भने समन्वय अभावमा बिजुलीको पोलमा तार लादिएको र यसको व्यवस्थापनमा आफूहरूले सक्दो प्रयास गरेको बताएको छ। काठमाडौँ महानगरलाई सुन्दर बनाउनको निम्ति तपाईले भने जस्तो अहिले जुन तारको दृश्य छ त्यसले चाहिँ हामीलाई अप्ठ्यारो पारिरहेछ यो विषयमा। किनभने अब यो जुन चाहिँ यो केबल तारहरू जम्मै स्वीकृति प्रदान गर्ने सञ्चार मन्त्रालयले स्वीकृति दिएर यो केबल कारदेखि लिएर अन्य तारहरू चाहिँ यो चाहिँ जडान गरेको देखिन्छ। अब विगतमा के छ भन्दाखेरि यो कम्युनिकेसनको तार छुट्टै पोल गाड्ने र यो इलेक्ट्रिक तार छुट्टै पोल गाडेर लाने चलन छ। केही वर्ष यता चाहिँ एउटै पोलमा धेरै एकै ठाउँमा धेरै पोल चाहिँ गाडियो र त्यसले चाहिँ हरेक चाहिँ सडकदेखि लिएर चाहिँ अवरोध भयो भन्ने हिसाबमा एउटै बिजुलीको पोलमा अहिले चाहिँ सबै तारहरू झुन्डाएर लगेको देखिन्छ हैन। अब त्यो लानु आफ्नो ठाउँ छ, तर अब मुख्य कुरा हामीले पटक पटक महानगरले समन्वय गरेर त्यसलाई चाहिँ व्यवस्थापनको लागि जोड दिएका छौँ है। अब हामीले गर्ने भनेको चाहिँ यो राम्रो भएन, आगलागी भयो जसले चाहिँ अब चाहिँ धेरै यसले क्षति हुन्छ भनेर हामीले भन्यौँ र चाहिँ 15 वडामा पनि नराम्रोसँग 2-3 वटा पोलमा आगो लागि भइसकेको छ। यसरी देशको राजधानी सहित अधिकांश शहरमा जोखिम निम्त्याउने तारका विषयमा विद्युत प्राधिकरणले स्थानीय इन्टरनेट सेवा प्रदायक कम्पनीको लापरवाहीका कारण व्यवस्थापन हुन नसकेको दावी गरेको छ। विभिन्न इन्टरनेट सेवा प्रदायकसँग पटक पटक वार्ता भएको तर तार व्यवस्थित गर्न भने पनि नटेरेको प्राधिकरणको गुनासो छ। यस्तोमा आफूहरूले कतिपय अन्य सेवा प्रदायकको तार काट्ने गरेको समेत प्राधिकरणले बताएको छ। उनीहरूले समन्वय नगरी तार प्राधिकरणको पोलमा राखेकै कारणले यो समस्या निम्तिएको प्राधिकरणको दावी छ। विद्युतको कारण लिकको दायित्व भनेको नेपाल विद्युत प्राधिकरणको, तर कसले भूमि तारहरू हाम्रो पोलहरूमा अनधिकृत रूपहरूमा जसले अहिले प्रयोग गरेर
आफ्नो एउटा व्यापार सञ्चालन गरिराख्नु भएको छ, जो विद्युत प्राधिकरणसँग कुनै सम्झौता गर्नुभएको छैन भने त्यसको दायित्व प्राधिकरणले लिने पुर्याउँदैन। अर्को कुरा, यसको दायित्व जस्तो पोलमा जसले जस्तो केही महत्त्वपूर्ण जस्तो नेपाल दूरसञ्चार प्राधिकरण, एनसेल र अन्य केही इन्टरनेट सर्भिस प्रोभाइडरहरूले चाहिँ विद्युतको पोल प्रयोग गरे बापत विद्युत प्राधिकरणसँग सम्झौता गरेर जसले कार्य गर्नु भइरहेको छ, जुन बेला हामी काम गर्न जान्छौँ त्यो बेला उहाँहरूलाई हामी जानकारी गर्छौँ, यो ठाउँमा हामी काम गर्दैछौँ, तपाईहरुको पनि मेन पावर प्यारलल यहाँ उपस्थित गराउनुस्, केही तलमाथि नहोस् भनेर। त्यो हुँदाखेरि सेफ्टी अपनाएर हामी काम गर्छौँ, जहाँ चाहिँ त्यस्तो किसिमको दुर्घटना आउने चान्सै भएन। तर जहाँ हामीसँग सम्झौता नगरिकन हैन विद्युत प्राधिकरणका पोलहरू प्रयोग गरिराख्नु भएको छ र जहाँ त्यो कारणले कहीँ दुर्घटना निम्त्यो भने त सम्बन्धित निकायले जिम्मेवार लिनुपर्छ। एक त साँगुरिएको बजार क्षेत्र, त्यसमा साँगुरो बाटो अनि त्यसमाथि सडकमा जीर्ण बनेका बिजुलीका होचा पोलमा टाँगिएको तारको व्यवस्थापन देशका अधिकांश सहरको टाउको दुखाइको विषय बनेको छ। घर घरमै सहज रूपमा प्रविधिको प्रयोग गरी सञ्चार तथा अन्य सेवा उपयोग गर्नका लागि प्रयोग गरिएको केबल तारको सही व्यवस्थापन गर्न नसक्दा यस प्रकारको जोखिम बढेको छ। बजार क्षेत्रमा विद्युत र टेलिफोन विस्तारका लागि गाडिएका पोलमा अहिले इन्टरनेट, केबल टेलिभिजनका तार अव्यवस्थित रूपमा झुन्ड्याउँदा यसले मानव जीवनमै खतरा निम्ति आएको छ। तसर्थ प्राधिकरण, टेलिकम र इन्टरनेट कम्पनीले यसको उचित पहल गरी तार व्यवस्थापन नगरे भविष्यमा ठूलो दुर्घटनाको जोखिम हुन सक्ने देखिन्छ। खोज खबरका लागि क्यामेरामा प्रताप लामाका साथमा पुष्कर खतिवडा, काठमाडौँ। हो, देशको राजधानी काठमाडौँ सहित देशका प्राय शहरमा विद्युत पोलमाथि लादिएका सयौंको संख्याको तारका कारण यसले शहरको सौन्दर्यता मात्र कुरूप पारेको छैन, कुनै पनि बेला हुन सक्ने दुर्घटना समेत निम्ति आएको छ। तर विडम्बना, विद्युत प्राधिकरणसँग समन्वय र सहकार्य नगरी अटेर, इन्टरनेट र टेलिकम प्रदायक कम्पनीले यो जोखिम झनै बढाउँदै गएका छन्। यस्तोमा भोलि हुन सक्ने दुर्घटनाको क्षति कसले बेहोर्ने? मानवीय क्षति भए त्यसको जिम्मेवार को बन्ने? यसतर्फ सरकारवाला निकायले सोच्नु पर्दैन। तसर्थ सम्बन्धित निकायको चासो यस विषयमा तत्काल पुग्न र समस्याको समाधान हुन आवश्यक छ। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई खोजखबर@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570 60 74 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।